यहाँ सबजनालाई मेरो युट्युब च्यानल सित अथवा ब्लग्समा स्वागत छ। सन्देश आज फेरि नयाँ ब्लग्स लिएर आइसकेको छु। बिहानको जस्ट बर्थडे छ यतिखेर 8 साथीहरू। म चाहिँ उठेर नुहाइ धुवाइ गरिसकेर आज पूर्णेको व्रत भएकोले यहाँ सक्नुहुन्छ रातो टिका पनि लगाइरहेको छु। व्रत सर्त लिन्छु आज पनि व्रत पर्छ मेरो, भोलि पनि व्रत पर्छ, पर्सि पनि 3 दिन लगातार व्रत पर्छ मेरो साथीहरू। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। म चाहिँ एकदम ठिकठाकै छु पनि भन्दिनँ किनकि मेरो दाँतमा एकदम प्रब्लम भइरहेछ, एकदम दाँत दुखिरहेछ मेरो 3 दिन भइसक्यो लगातार होइन, एकदम पेन किलरहरू खाँदै बसिरहेछु। आज चाहिँ डेन्टिस्टकोमा देखाउन जान्छु, यहाँ स्वेलिङ पनि भइरहेछ। आज अब डेन्टिस्टकोमा म देखाउन जान्छु, छिटो सरले चाहिँ पुर्जीहरू काटिदिइराख्छु छु भन्नुभएको छ, अनि छिटो खानासाना पकाइदिएर चाहिँ म निस्किन्छु साथीहरू। अनि कुरो के भने, मेरो च्यानललाई जसले हेरेर सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् साथीहरू। एकदम मेहनत गरेर मैले भिडियोहरू बनाउँछु तर मेरो भिडियोमा चाहिँ भ्यू चाहिँ आउँदैन, झन् डाउन हुन्छ। फेरि कहिले अलिकति अप भएको हुन्छ, फेरि 2 दिनपछि फेरि डाउन हुन्छ, तर कन्टिन्यू मैले भिडियोहरू अपलोड गरिरहेको छु। तर पनि किन त्यस्तो भइरहेछ मैले बुझ्न सकिरहेको छैन, जति मेहनत गर्दा पनि भिडियोमा केही पनि प्रोग्रेस भएन साथीहरू। तर पनि म भिडियो बनाउनु चाहिँ छोड्दिनँ साथीहरू। अनि आजको दिन म के गर्छु कसो गर्छु सेयर गर्दै जाने नै छु। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै रिक्वेस्ट गर्दै अब चाहिँ म चाहिँ छिटो रुमहरू सफा गर्छु पहिला, त्यसपछि म जान्छु किचनतिर साथीहरू, अनि हस्पिटल पनि जानु छ, के कसो सेयर गर्दै जाने नै छु। खान्छ नि, खान्छ त बाख्राले, चाल आन्टीको लोक खान्छ त। सानोमा यस्तो फुटाउनु चाहिँ खुब जाँगो चल्ने तर खान चाहिँ मन लाग्दो रहेछ। खोइ को नि त झोला ल्याउनु पर्दैन थियो भाउजू, ल्याइन छु नि, बुद्धि नै छैन। यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तावेज मलमा दस्तावेज गर्नुहोला। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँ तर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसार भाँचेपछि काम लाग्दैन होला है। जता पाए त्यही त्यही पङ्की यहाँ सबजनालाई मेरो युट्युब च्यानलसित ब्लग्समा स्वागत छ साथीहरू। आज सोमबार हो, सोमबारको दिन यहाँ सबैलाई शिव भगवान्ले भोलेनाथले सबैको कृपा गर्नु भन्ने शुभकामना पनि व्यक्त गर्दैछु। अहिले चाहिँ म मन्दिर गएर घर फर्किँदैछु, अहिले चाहिँ पूजा सकेर म घर फर्किँदैछु साथीहरू। भर्खर अहिले 6:30 मात्रै हुँदैछ, पूजासुजा एकदम सकिसक्यो, अरू बेला एकदम धेरै भिड हुन्थ्यो नि त, त्यसैले गर्दा म एकदम छिटो गरेर गएँ मन्दिर। तर पहिला जस्तो भिडभाड थिएन, तर आउने बेलामा चाहिँ अलिअलि मान्छेहरू आउनु थाल्नु भएको थियो साथीहरू। आजको दिन म के गर्छु कसो गर्छु सेयर गर्दै जानुहुन्छ। सोमबार हो, यसपालि चाहिँ मैले व्रत लिएको छुइनँ किनभने हिजो पनि व्रत थियो, अनि भोलि पनि व्रत छ नि त। भोलि नै व्रत हुने भएकोले म व्रत दिनमा पूजा गर्छु, शाकाहारी भोजन गर्छु, अनि के गर्छु म सेयर गर्दै जाने नै छु। बिहान बिहान यसरी हिँड्दा एकदम रमाइलो हुने कि, हेर्न सक्नुहुन्छ एकदम रमाइलो छ मौसम पनि हाम्रो।
हेर्न सक्छ हल्का हल्का उस्तो पनि लागिरहेको छ। बजार आएको छ अहिले सात, म चाहिँ छतमा आइरहेको छु साथीहरू, चिया पनि खाइसकेँ मैले आएर। म चाहिँ बिहानै घरमा पूजा सुजा गरेर मन्दिर गएको हुनाले अहिले मलाई सजिलो भयो घर सरसफाइ गर्ने है। अहिले चिया पनि खाइसकेँ, एकदम धेरै गर्मी छ क्या, त्यसैले छतमा आइरहेको थिएँ चिया खाइसकेर। अनि सबैलाई पानी पनि लाउनु भन्नुभएको छ, पानी चाहिँ अहिले चिनमा लाउँछु 8 बजीतिर। अहिले भर्खर 7 पनि बजेको छैन, अझै बाँकी छ केही समय, 3 मिनट बाँकी छ। हेर्न सकिन्छ अहिले हाम्रो छतबाट कस्तो राम्रो देखिरहेको छ, छतमा हाम्रो के भइरहेको छ। पहिला चाहिँ यता हेर्नु, हामीले चाहिँ अलिबलको बिरुवालाई यहाँ माथि लिएर राखेका छौँ, यसरी तल चाहिँ घाम भएन, बिरुवाहरू मर्न थाल्यो, त्यसरी माथि लिएर राखेको छौँ। बिरुवाहरू कस्तो मजाले च्याप्दैछ कि, मजाले सबै राखिरहेको छ। माथिबाट धेरै घाम हुन्छ भनेर यसरी पाल पनि लगाइदिएका छौँ। अनि हाम्रो ड्रागनले गरेको छ प्रगति, हेर्न सक्नुहुन्छ एकदम फुलेर फुलिरहेको छ। म्याक्सिमम् ड्रागन चाहिँ यसपालि फल्ने भएको छ। मौसम जपन छ एकदम धुम्मिरहेको छ, बिहान बिहान पुरै फगी उठिरहेको छ, आकाश केही देखिरहेको छ नि, क्लियर छैन। यता लगाएको छ मैले रोजमेरीको बिरुवा, यता मेरो रोजहरू छ, रोज पनि सार्नुपर्ने भइसक्यो, ढिलो भइसक्यो, यी कोपिला लागिसक्यो। आएर चाहिँ त्यतिखेर बानीमा मुन्टा टिप्न सक्छ हाम्रो मुन्टा। छुटेर के त्यहाँको चाहिँ नछुट्नु क्या, अरू चाहिँ एकछिन एकछिन सानो भिडियो मात्रै यो चाहिँ ल। है खाँदिन त म रोप्छु, के ल्याउँ त खन्ती खन्ती भएन, खाल त भएन, खाल त पुगेन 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 भिडियो ए उयो उयोदेखि हाम्रो प्रमुखहरू आउने बिस्तारै आउनु कोदालो बोकेर यो सामान मेरो सबै माटो माटो भयो। धन भाइ त्यही बिरुवालाई यसो बनाउनु ल अहिले। त्यस्तै गरी म यो कार्यक्रमलाई अब अगाडि बढाउन चाहन्छु।
अध्यक्षको अनुमतिका साथ म यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजको यस 46औँ स्मृति दिवसको यहाँ बाबुलाई खाना आएन क्या, उसलाई चम्ताले मात्रै खाने गरेछ। तर धेर दिन भएछ, भर्खर खाजा खाएको छ मैले। सुन्दा तपाईँ खोइ खाएको भिडियो है यो चाहिँ।